एमसिसी नेपाललाई अफगानिस्तान बनाउनलाई तपाईँले एमसिसी चाहिँदैन भनेर प्रश्न गर्ने तपाईँ जस्तो एउटा विद्वान बुद्धिजीवी पत्रकारले कसरी प्रधानमन्त्री त त्यो आठ किलासै मान्छे हो त्यो अरू सब नकली सर्टिफिकेटिसी किन चाहिँ विनाश भए केही गरेको छैन कसरी आई भएको मान्छेले आफ्नै खुट्टामा बन्चरो हानेर आज चाहिँ नि राजापागा थियो बिहारको साइकल पसर लिएको पछाडि चाहिँ खुट्टा ढोक्दै हिँडिहाल्छ केपिओली पचास करोडिजीवी पैसा त म एक महिना मलाई समय दियोस् न राज्यले म उठाइदिन्छु यहाँ कसले कुन चाहिँ पागलले भने थियो एउटा कुनै उदाहरण दिनु चाहिँ नाम भन्नुहोस् ना? त्यो बुद्धिजीवीको तपाईँ भन्नुहोस् त्यो बुद्धिजीवी बुद्धिजीवी को त्यस्तो बुद्धिजीवी हुन्छ त्यो झोले दलाल हुन्छ त्यो अमेरिकी साम्राज्यवादको कठपुतली हुन्छ अमेरिकी साम्राज्यवाद विश्वको कुनै पनि देशमा जहाँ जहाँ गएको छ त्यहाँ हत्याकाण्ड सिवाय त्यहाँ लुटपाट सिवाय त्यहाँ युद्ध सिवाय अरू भएको छैन डेढ अरब रुपियाँ चाहिँ नि त्यो एमसी एनसिएललाई खाना दिने अनि उता अमेरिकाबाट पचास करोड ल्याउने अनि त्यसपछि से अमेरिकी सेनाले यहाँ आएर बलात्कार गरे हुने सारा त्यो क्षेत्रमा चाहिँ अमेरिकी बाहेक कसैले जानै नपाउने अमेरिकनले यहाँ आएर पैसा खर्च गरे भयो नगरे भो तपाईँलाई थाहा छ एमसिसी कसको पैसा हो कसको Oh, Paul हो पल सिङ्गर भन्ने एउटा mm. इल्युमिनाथी हो त्यसले यस्तै एमसिसी जस्तो योजना लिएर गएर पारा गए अर्जेन्टिना लगायतका कयौँ दक्षिण अमेरिकाका देशहरूलाई बर्बाद गऱ्यो यो नेपालको भूमि लगेर अमे विदेशी ब्याङ्कमा राख्ने त्यसरी विकास गर्ने भन्ने त्यो पैसा बिचमा खाइदिने त्यस्तो इल्युमिनाथी एउटा डरलाग्दो र नेपालका सारा चाहिँ प्राकृतिक स्रोतमाथि कब्जा गर्ने एउटा रणनीति नेपालको चाहिँ सुरक्षा कब्जा गर्ने नेपालको सार्वभौम सत्तालाई चाहिँ त तपाईँको खतम पारिदिने र नेपालमा प्यारल गभर्मेन्ट बनाउने यस्तो प्रकारको षड्यन्त्रमा आइरहेको एउटा साम्राज्यवादी यो यो चाहिँ षड्यन्त्रलाई तपाईँ जस्तो बुद्धिजीवी पत्रकारले भण्डाफोर गर्नु पर्दैन त्यस्ता झेल्दै प्रधानमन्त्री त्यस्तो चाहिँ गएर चाहिँ गुलामी गर्ने प्रधानमन्त्री अमेरिकाको गुलामी गरेर नेपालीका ने ने टाउका थिच्ने त्यो कस्तो प्रधानमन्त्री हो भन्दाखेरि तपाईँ कोरियन हतियार तस्कर आइमाईले म चाहिँ के अरे जिसस छोरी छोरियौँ भनेर आएर उसले मुतेको चाहिँ पानी चाहिँ यिनीहरूलाई यिनीहरूको टाउकामा छरि र त्यो त्यो होली वाइन भनेर छरिदियो त्यो खाना गएको मान्छे हो यो यसको कुनै नैतिक धरातल छ यो केपिओलीको यो चाहिँ नेपाली बाहुन भनेर हामीले सम्मान गर्ने कम्युनिटीको मान्छे हो तर यसले के गरे त भन्दाखेरि पर कोरियन आइमाईको मुतिया झोल खान गयो भ्रष्टाचार पनि गर्दिनँ र गर्न पनि दिनमा हेर्न सक्दिनँ भन्नुभयो र मैले विश्वास गरेको थिएँ यो मान्छेले गर्न सक्छ है यो हाम्रो प्रदीप नेपालले केपी ओली भन्ने हाम्रा नेताहरूमा जिबल्ट एकदम ज्याद्रो भनेर केपी प्रदीप नेपालले भन्थे नि त्यो ज्याद्रो राष्ट्रको पक्षमा भ्रष्टाचारको विरुद्ध देशको समृद्धिका लागि भइदिएको भए केपिओली खोलाई अपदस्त गर्नुपर्ने ओलीको विरोध गर्नुपर्ने कुनै खाँचो दिएन डेढ अरब रुपियाँ एनसिएलले खाइदियो पचास करोडको लागि उहाँ ज्यान फालिराख्नु भएको छ तथाकथित समृद्धिको पछाडि mm -hmm. डेढ अरब रुपियाँ त्यसले खाइदियो अदालतको अदालत र प्रधानमन्त्री र प्रधान न्यायाधीश मिलेर सब पैसा हजुरै अन्तर्राष्ट्रिय सम्बन्ध के तपाईँले आफ्नो घरमा भएको चाहिँ भ भोलि गएर यहाँ चाहिँ आएर अमेरिकी सिपाहीले हाम्रो राष्ट्रपतिले बलात्कार गरिदियो कारवाही गर्न नपाउने त्यस्तो अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो पूजामा कसरी छैन पशुपतिमा किन त्यो बत्ती बाल्न गएको थियो ते अपराधी त्यस्तो चाहिँ कोरियन आइमीको झोलखानेले फेरि पशुपतिमा लाख बत्ती किन बाल्न गा प्रेमप्रदी स्वागत छ लेखिभी नेपाल धन्यवाद धेरै पछि भयो आराम हुन्छ म ठिक छु एकदम फर्स्ट क्लास नेपालको राजनीतिमा हजुरले बहस गरिराख्नुहुन्छ जनतालाई सुशोषित गर्ने काम गर्नुहुन्छ जग गर्नुहुन्छ बुद्धिजीवी हुनुहुन्छ पहिलादेखिका विभिन्न अनुभव पत्रकारितादेखि लिएर सबै विश्लेषण गर्न सक्ने क्षमता भएको हुनाले सबैले मन पराउनु भएको छ नेपालको राजनीतिमा प्रधानमन्त्री केपी शर्मा ओली अलिक कस्तो रूपमा हुनुहुन्छ अलिकति बताइदिनु पर्यो उहाँलाई त अब उहाँकै पार्टीले जुन संयुक्त पार्टी थियो नि पहिलेको नेकपा उसले नै उहाँलाई स्वेच्छाचारी अत्यन्तै तानासा अत्यन्तै भ्रष्ट र विदेशीहरूको अत्यन्तै दलाल त्यस्तो प्रचण्डले मात्रै होइन नि तपाईँको झलनाथ खनालले त्यही भन्छन् वामदेव गौतमले त्यही भन्छन् अर्को त्यो के अरे माधव नेपालले त्यही भन्छन् आफू काम गर्न सक्ने काम गर्ने मान्छेले विरोध गर्न पाउने जे भन्न पाउने होइन त्यस्तो काम गर्ने भनेर उहाँले के काम गर्नुभयो भन्दाखेरि नि त्यो एउटा गुगुल बासकोटा भन्ने थियो नि उसलाई चाहिँ सत्तरी करोड रुपियाँ घुस माग्दा माग्दै भिडियो आयो उहाँका तिन महिनासम्म त्यो भिडियो उहाँले हेरिराख्नु होइन त मलाई सोध्नुहोस् न भने होइन विजय प्रकाश मिश्रले मेरै सल्लाहमा प्रधानमन्त्री कहाँ लगेर बुझाएको म त्यसमा इन्भल्भ छु र सुन्नुहोस् अर्को कुरा र त्यो मैले पहिल्यै हेरेको थिएँ त्यसपछि गएर प्रधानमन्त्री कहाँ बुझाउ भनेर भने मैले मलाई यस्तो लाग्थ्यो कि केपी ओली भन्ने मेरो साथी हो केपी ओली भन्ने एउटा असल कम्युनिस्ट हो चौध चौध वर्ष जेल बसेको मान्छे हो केपी ओलीले कहिले राष्ट्रघात गर्दैन भन्ने मलाई रेकर्ड त नाटकीय हो भनेपछि तपाईँको कुरा सुन्नुहोस् प्रधानमन्त्रीले के गर्नुभयो भने त्यो रेकर्ड लिनुभयो लिइसकेपछि त्यो मान्छे चाहिँ तपाईँको अब माथि कारवाही नगरेर काभ्रेको एउटा जनसभामा उहाँले के भन्नुभयो भने मेरा जति पनि मन्त्री छन् असिस्टेन्टहरू त्यसमा सबभन्दा योग्य मान्छे सबभन्दा काबिल सबभन्दा असल चरित्रको मान्छे गोकुल बास्कोटा भन्नुभयो तर उहाँको वचन दुई दिन पनि टिकेन जब त्यो अडियो फ्ल्यास गरियो तपाईँको फ्ल्यास गरेपछि बाध्य भएर उहाँले चाहिँ केपी उसलाई गुगल वाटबाट हटाउनुभयो मन्त्रीबाट र उहाँले त्यति बेलै त्यो अडियोलाई चाहिँ उहाँहरूले चेक गरेरै त्यो कारवाही गरिएको त्यसै उनलाई राजिनामा गराइएको होइन नैतिकताको नैतिक अहिले त्यस्तो मान्छेलाई अख्तियारमा मुद्दा हालेको छ जिल्ला अदालतमा मुद्दा छ त्यो मान्छेलाई उहाँले अस्ति एउटा समितिमा सिफारिस गर्नुभयो लेखा ै गर्नु हो जुन चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने संसदको समिति हो संयोजक त्यसको संयोजक बनाइदिनु भयो यसले गर्दाखेरि केपी शर्मा ओली प्रतिको जुन हाम्रो विश्वास थियो त्यसलाई उहाँले भयानकसँग घात गर्नु भ्रष्टाचार पनि गर्दैन र गर्न पनि दिन सक्दिनँ भन्नुभयो र मैले विश्वास गरेको थिएँ यो मान्छेले गर्न सक्छ है यो हाम्रो प्रदीप नेपालले बहुतै केपी ओली भन्ने हाम्रा नेताहरूमा जिबल्ट एकदम ज्याद्रो भनेर केपी प्रदीप नेपालले भन्थे नि mm. त्यो ज्याद्रो राष्ट्रको पक्षमा भ्रष्टाचारको विरुद्ध देशको समृद्धिका लागि भइदिएको भए केपिओली खोलाई अपदस्त गर्नुपर्ने केपी ओलीको विरोध गर्नुपर्ने कुनै खाँचो थिएन तर केपी केपिओलीले केका लागि गर्नु हो त भन्दाखेरि केपी के ओलीको समग्र खेल चाहिँ देशमा चाहिँ नराम्रो तरिकाले लुट्ने देशलाई र त्यसपछि गएर त्यो पनि आफ्ना गुटका मान्छेलाई पनि केका लागि लुट्नेर उहाँले किन उहाँको विरोध गर्नुहुन्छ उहाँले उहाँलाई उहाँ उहाँले भन्नुहुन्छ मलाई चाहिँ लुट्नु पनि आवश्यकै छैन भ्रष्टाचार गर्नु पनि आवश्यकै छैन म आफै बिरामी छु भन्नुहुन्छ उहाँले भनेर हामीले त <laughs> त्यही भनिरहेको हामीले त त्यही भनिरहेको तर चाहिँ तपाईँको चाहिँ त्यो जुन प्रकारको परिस्थिति छ नि जुन प्रकारको बाहिर गतिविधि भइरहेको छ नि त्यसले त्यो भने पो हुन्छ उहाँले एउटा कुनै पनि हेर्नुहोस् तपाईँको हेर्नुहोस् एकदमै कर्मचारी निष्पक्ष तपाईँको कुरा गर्ने त्यो के अरे कस्तो नाम बिर्सेँ मैले एकजना खत्रीजी छन् नि उसका <पड़ारी> तपाईँको त्यो महालेखा का कार्यकारी <पड़ारी> <से, पड़ारी> <चारेकारी> प्रमुख भएका उहाँ जस्ता मान्छेले पनि तपाईँको कहाँ कहाँ भ्रष्टाचार भयो भने फेरिस्तो प्रस्तुत गर्नु र तपाईँले हेर्नुहोस् यो एनएनसेलको डेढ अरब रुपियाँ एनसिएलले खाइदियो पचास करोडको लागि उहाँ ज्यान फालिराख्नु भएको छ तथाकथित समृद्धिको पछाडि mm -hmm. डेढ अर्ब रुपियाँ त्यसले खाइदियो अदालतको अदालत र प्रधानमन्त्री र प्रधान न्यायाधीश मिलेर सब पैसा हजुरै हजुर वास्तविकता हो वास्तविकता हो नि त्यो मैले भनिराखेको छु र सारा देशले भनिराखेको छु अहिलेको समयमा एकदमै चर्चा रहेको कुरा एमसिसी छ प्रधानमन्त्री केपी ओलीले पहिला संसद विघटन उहाँले गरेर त्यही संसद विघटित संसद पुरस्ता भइसकेपछि यही संसदबाट पास हुनुपर्छ नभएदेखिबाट माओवादी नभए पनि देश चल्छ भन्ने हिसाबमा धम्की दिएको बापत जस्तै गरेर प्र अग्निशाखबाट सभामुखलाई भनिसक्नु भएको छ एमसिसी पास यसमा एकदम विवाद भइरहेछ एमसिसी चाहिँदैन नेपाल एमसिसी नेपाललाई अफगानिस्तान बनाउनलाई तपाईँले एमसिसी चाहिँदैन भनेर प्रश्न गर्ने तपाईँ जस्तो एउटा विद्वान बुद्धिजीवी पत्रकारले कसरी प्रधानमन्त्री त त्यो आठ किलासै मान्छे हो त्यो अरू सब नक्कली सर्टिफिकेटको लागिनाश भए केही गरेको छैन कसरी भएको मान्छेले आफ्नै खुट्टामा बन्चरो हानेर आज चाहिँ नि भाका त्यो बिहारको साइकल पसलिएको पछाडि चाहिँ खुट्टा ढोक्दै हिँडिआएको छ केपिओली केपी ओली कुन धरातलमा आइपुग्यो कस्तो लेभलमा आइपुग्यो आज केपिओलीले अदालतले दण्डित गरेका तपाईँको चाहिँ सारा राज्यले दण्डित गरेका ती जति पनि चाहिँ नि अपराधीहरू छन् जसको लिस्ट बनाएको छ राजनीतिज्ञ भनेर रा। तिनीहरू सबलाई रिहा गर्नलाई दुई चार दिनमा रिहा गर्छु भनेर त्यस्तो अनैतिक काम गर्न प केपिओली चाहिँ आफ्नो सत्ता जोगाउनलाई आफ्नो कुर्सी जोगाउनलाई त्यस्तो अनैतिक काम गरिरहेको छ आजका हेर्नुहोस् त अखबारहरू केपी ओलीको हेर्नुहोस् त नैतिक धरातल कहाँ पुग्यो उसले चाहिँ जति पनि चाहिँ चाहिने चोरहरू बदमासहरू चाहिँ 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 नसाइदछन् अनैतिक काम गर्ने बलात्कारीहरू हत्याराहरू सारा तिनीहरूको लिस्ट बनाएका छन् मधेसीहरूले चार पाँच सय क्रान्तिकारी उनीहरूका चाहिँ राष्ट्रसँग अन्तर्राष्ट्रिय सम्बन्ध बनाउन नपाउने एमसिसीको आधारमा विद्युत प्रसारण लाइनका कुरा छन् ऊर्जाका कुरा छन् विकासका कुरा छन् पचपन्न अरबदेखि लिएर अरू विविध कुराहरू आउने पैसाका कुरा छन् नेपालको खाँचो के छ तपाईँलाई थाहा छ भन्नुहोस् गाउँ गाउँमा हाइड्रो पावर प्रोजेक्ट बनेका छन् तिनीहरूको तिनीहरूलाई मेन ग्रिडमा जोड्ने समस्या छ त्यसमा त त्यो एमसिसी छैन एमसिसी के नेपालीको लागि हो र हामीलाई कुनै खाँचै छैन विभिन्न जानकारी दस वर्षमा स्विजरल्यान्ड हुनसक्ने सम्भावना छैन एमसिसी आएपछि तपाईँ कसले कुन चाहिँ पागरले भने थियो एउटा कुनै उदाहरण दिनु चाहिँ नाम भन्नुहोस् त्यो बुद्धिजीवीको तपाईँ भन्नुहोस् त्यो बुद्धिजीवी बुद्धिजीवी को हो त्यस्तो बुद्धिजीवी हुन्छ त्यो झोले दलाल हुन्छ त्यो अमेरिकी साम्राज्यवादको कठपुतली हुन्छ अमेरिकी साम्राज्यवाद विश्वको कुनै पनि देशमा जहाँ जहाँ गएको छ त्यहाँ हत्याकाण्ड सिवाय त्यहाँ लुटपाट सिवाय त्यहाँ युद्ध सिवाय अरू भएको छैन तपाईँले कुरा गर्नु पर्दैन अन्तर्राष्ट्रिय सम्बन्ध अमेरिकाहरू अन्तर्राष्ट्रिय सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्ध के तपाईँले आफ्नो घरमा भएको चाहिँ भयो भोलि गएर यहाँ चाहिँ आएर अमेरिकी सिपाहीले हाम्रो राष्ट्रपतिले बलात्कार गरिदियो कारवाही गर्न नपाउने त्यस्तो अन्तर्राष्ट्रिय सम्बन्ध हामीले देश विकासको लागि सम्बन्ध चाहिँदैन के विकासानको लागि पचास करोड पैसा त म एक महिना मलाई समय दियोस् न राज्यले म उठाइदिन्छु यहाँ कसरी उठाउनुहुन्छ होइन नेपालीहरू त्यति गरिब छैनन् अहिले पचास करोड भने नेपालीको लागि केही कुर्ने पैसै होइन तपाईँको हेर्नु डेढ अरब रुपियाँ चाहिँ नि त्यो एमसी एनसिएललाई खान दिने अनि उता अमेरिकाबाट पचास करोड ल्याउने अनि त्यसपछि अमेरिकी सेनाले यहाँ आएर बलात्कार गरे हुने सारा त्यो क्षेत्रमा चाहिँ अमेरिकी बाहेक कसैले जानै नपाउने अमेरिकनले यहाँ आएर पैसा खर्च गरे भयो नगरे भो, भो तपाईँलाई थाहा छ एमसिसी कसको पैसा हो कसको हो पल सिङ्गर भन्ने एउटा इलिमिनाटी हो त्यसले यस्तै एमसिसी जस्तो योजना लिएर गएर पारा गए अर्जेन्टिना लगायतका कैयौँ दक्षिण अमेरिकाका देशहरूले बर्बाद गरे यो नेपालको भूमि लगेर अमे विदेशी ब्याङ्कमा राख्ने त्यसरी विकास गर्ने भन्ने त्यो पैसा बिचमा खाइदिने त्यस्तो इल्युमिनाथी एउटा डरलाग्दो र नेपालका सारा चाहिँ प्राकृतिक स्रोतमाथि कब्जा गर्ने एउटा रणनीति नेपालको चाहिँ सुरक्षा कब्जा गर्ने नेपालको सार्वम सत्तालाई चाहिँ त तपाईँको खत्तम पारिदिने र नेपालमा प्यारल गभर्मेन्ट बनाउने यस्तो प्रकारको षड्यन्त्रमा आइरहेको एउटा साम्राज्यवादी यो यो चाहिँ षड्यन्त्रलाई तपाईँ जस्तो बुद्धिजीवी पत्रकारले भण्डाखोर गर्नु पर्दैन तपाईँ उल्टो प्रश्न गरिराख्नु भएको छ वा तथाकथित विकासको नाममा विकासकै लागि यत्रो प्रधानमन्त्रीले त अडान नि प्रधानमन्त्री त्यस्तो चाहिँ नि गएर चाहिँ नि गुलामी गर्ने प्रधानमन्त्री अमेरिकाको गुलामी गरेर नेपालीका टाउका थिच्ने आ, आ, थे, थे, इनीर, इनीर त्यो कस्तो प्रधानमन्त्री हो भन्दाखेरि तपाईँ कोरियन हतियार तस्कर आइमाईले तथाकथित म चाहिँ के अरे जिसस छोरी छोरियौँ भनेर आएर उसले मुतेको चाहिँ पानी चाहिँ यिनीहरूलाई यिनीहरूको टाउकामा छरि र त्यो त्यो होली वाइन भनेर छरिदिएँ त्यो त्यो खाना गएको मान्छे हो यो यसको कुनै नैतिक धरातल छ यो केपिओलीको यो चाहिँ नेपाली बाहुन भनेर हामीले सम्मान गर्ने कम्युनिटीको मान्छे हो तर यसले के गरे त भन्दाखेरि पर कोरियन आइमाईको मुथिया झोल गयो यसले चाहिँ हाम्रो चाहिँ सम्पूर्ण आस्था हाम्रो श्रद्धा हाम्रो सोच यो सबलाई गरिएको भन्छन् नि उहाँहरूले के झोल खाने काम झोल खाने काम गर्ने अनि क्रिस्चियनको सभामा जाने अनि धर्मनिरपेक्ष राष्ट्रको चाहिँ प्रधानमन्त्री कार्यकारी प्रमुख गएर चाहिँ एउटा धार्मिक सम्प्रदायको एउटा चाहिँ नि कार्यक्रममा गएर त्यहाँ चाहिँ नि अर्काको मुत्खाने सभामा जाँदैमा के हुन्छ भने के हुन्छ अरे गजब मान्छे हुनुहुँदो रहेछ तपाईँ तपाईँ चाहिँ दलाइ लामाको चेला चेलावि गुखाएर चाहिँ तपाईँको प्रसाद भन्ने जाँदैमा सबै कुरा बिग्रियो कुरा भने होइन तपाईँ त गजबको मान्छे हुनुहुँदो रहेछ त्यहाँ झोलखाना जाने अनि चाहिँ बिग्रेन कुरा एउटा बाहुन हाम्रो नेपाली बाहुनले हाम्रो पूजामा कसरी पशुपतिमा किन त्यो बत्ती बाल्न गएको थियो अपराधी त्यस्तो चाहिँ कोरियन आइमीको झोलखानेले फेरि पशुपतिमा लाखपत्ती किन बाल्न गइन एउटा नैतिक धरातल पनि हुन्छ नि देशको नागरिक हो हो नि त म पनि नेपाली एउटा नाथको त्यो नेपाली भएको एमसिसी ल्याउँथ्यो नेपाललाई तहस नहस गर्नलाई एमसिसी प्रधानमन्त्री ओलीले ल्याएको भनेर प्रचण्डका र भने सबै चाहिँ अनुहार फरक भएका एकै चट्टे भट्टेहरू हुन् क्याटिङ सुरुवात यिनीहरू भनेका के हुन् भने सत्ताका लागि ज खुट्टा समात्न पनि तयार गुप्तचरहरूको चाकडी गर्न पनि तयार तपाईँ कसैको चाहिँ खुट्टामा सरेन्डर गर्न पनि तयार अनि देशलाई बर्बाद गर्न पनि तयार यस्ता मान्छेको कुरै नगर्नुहोस् तपाईँ यो कुनै दिन नालायक मान्छे हो यो प्रधानमन्त्री हुनु mm. सुदैन यस्ता मान्छेलाई हामीले चाहिँ तपाईँ प्रधानमन्त्रीबाट अपरच गरिहाल्नुपर्छ नत्र देशको धेरै ठुलो अपमान घाटा बेजत हुन्छ जस्तै त्यो शिवराज देवदेखि प्रचण्ड नै यसका प्रमुख हुन् भन्ने कुरा छ प्रधानमन्त्री उलिता अहिले चाहिँ प्रधानमन्त्री भएको नाता लिएर उहाँले प्रस्ताव गर्ने खोजेको कुरा आएको हो यसमा त सबै डिजाइन रहेछ नि त बाब्रा भट्टरादेखि पारा कुरा छन् होइन एउटा कुरो के छ भने जुन बाह्र बुद्धि दिल्लीमा बनाउने पनि त अमेरिकनहरू नै हो नि त्यसैले गर्दा यी बाह्र बुद्धि अन्तर्गत आएका जति पनि दास कमाराहरू छन् तिनीहरू सबैको कहीँ न कहीँ संलग्नता हुनसक्छ त्यो आफ्नो ठाउँमा छ तर त्यति हुँदाहुँदै पनि अहिले एमसिसीको तपाईँको चाहिँ पक्षमा को छ एमसिसीको विरुद्ध को छ चा। चा। यो चाहिँ हामीले हेर्नुपर्छ हामीले हेर्दाखेरि कसैले चाहिँ नि साम्राज्यवादको विरुद्ध दृढ रूपमा म खडा हुन्छु भनेर आफ्नो कम्युनिस्ट नैतिकता आफ्नो समाजवादी नैतिकता आफ्नो सङ्घर्षशील चरित्र देखायो भने उसलाई चाहिँ एक त काङ्ग्रेस होस् त एमाले होस् त माओवादी होस् तैँले यसो गर्न पाउनुहोस् त भन्नु मिल्दैन नि त्यसैले गर्दाखेरि मैले भन्न खोजेको के हो भन्दाखेरि जो नेताले एउटा निश्चित सैद्धान्तिक अडानका साथ राष्ट्रको गौरव राष्ट्रको सार्वसत्ता राष्ट्रको क्षेत्रीय अखण्डताको लागि खडा हुन्छ त्यो ते त्यस्तो नेतालाई मैले हिजो पनि एक ठाउँमा मैले भनिदिएँ त्यो अहिले यदि सभामुखले यो एमसिसी रोकेकै हो भने अब देशको भावी प्रधानमन्त्री अग्नि सापखा हुनुपर्छ कसरी मैले हँ कसरी हुन्छ उहाँ कसरी किन हुँदैन ऊ संसदको सभामुख हुनसक्छ प्रधानमन्त्री हुन सक्दैन संसदमा आएका कुराहरूलाई अगाडि बढाउन नस नचाहने सभामा भन्ने कुरा प्रधानमन्त्रीको आरोप छ त्यो कुनै प्रधानमन्त्री हो त्यो केपी ओली त्यो त नेपालीहरूको भन्दा अमेरिकनको एजेन्ट बढी हो यहाँ त माओवादी नभए पनि देश चल्छ बरु एमसिसी हामी छोड्दैनौँ भनिसकेका छन् प्रधानमन्त्री ओलीको प्रवक्ता प्रदीप गेवालीबाट सुन्नुभएको छ नि त्यो कुरा त्यस्ता कुरै नगरिदिनुहोस् त्यस्ता मान्छेको नामै नलिनुहोस् न त्यो नैतिक धरातल नभएको प्रधान न बुद्धि छ न योग्यता छ न केही क्षमता छ त्यस्ता मान्छेको के कुरा गरिदिनुहोस् तपाईँ त्यस्तो मान्छेको कुरा उसको न नैतिक धरातल छ मैले भन्ठानेको त्यो नपढाइ लेखेको भए पनि अलि चाहिँ फाटाफुट्टा आन्दोलनमा देखा परेको हुनाले केही न केही बुद्धि होला भनेको त्यो प्रदीप के अरे गेवाली भन्ने मान्छे त त्यो त गेवाली थर्कै लागि कलङ्कित मान्छे रहेछ त्यो त यति निर्णय हो भनेको पार्टीले कहाँ निर्णय गरेछ नचाहिने कुरा गर्नु सर्वदलीय बैठकबाट पत्रकारले त्यो बैठक पार्टीले निर्णय गरिरहेको छ भन्नु सर्वदलीय बैठकबाट आएको कुरा भने होइन कसले कुरा त त्यही त अनैतिक कुरा हो नि तपाईँको झन् आ झलनाथ आयोगले जुन सिफारिस गरेको छ नि त्यो त केपी ओलीले चाहिँ त्यसै पचाएर खाइदियो नि त्यसमाथि छलफल गरेर विधिवत आएको भए त कुरै सिद्धिन्थ्यो नि माधव नेपाल झलनाथ सबैले उनीहरूले के भनेको हामीले यो एमसिसी पारित त गर्छौँ तर नेपालको सार्वभौम सत्ता नेपालको स्वतन्त्रता नेपालको कानुनलाई असर पर्ने कुनै पनि बुदा हटाएर गर्छौँ भनेका थिए तर छलफलमै ल्याएन केपिओलले हो सहमति र त्यसलाई चाहिँ संशोधन गरेर पनि हुन सक्ने कुरा हो त्यस्तो गरेर उनीहरूले भनेको कुरामा सहमतिको हिसाबले कुराकानी केपिओलले गरेको भए त हुन्थ्यो केपी त सहमति गर्दै गरेन संशोधन गर्न सकिन्छ त्यहाँ संशोधन गर्दै गरेन केपिओलले त त्यो कुनै केही गर्दै के नगर्ने कसैसँग कुरै नगर्ने आफूले जे मन लाग्यो त्यो गर्ने काम गर्न दिएन मलाई भनेर पटक पटक अझै पनि भनिदिनु भएको छ उहाँले काम काम गर्ने मान्छेलाई कसैले नदिएर रोकिन्छ र त्यही भएर संसद विघटन गर्नुपर्ने बाध्य भएको हो उहाँलाई होइन ऊ संसद विघटन गर्न बाध्य होइन उसले भ्रष्टाचार गर्न उसलाई राष्ट्रघात गर्न उसलाई दलाली गर्न त्यहाँ पार्टीले रोक्यो उन्नाइस बेजको प्रचण्डले त्यो कसरी भण्डाफोर गरिरहेको छ उसको जवाफ दिन सकेन अनि त्यसपछि गएर पार्टी नै फुटालिदियो त्यो केपी ओली भन्ने मान्छे त कुनै मान्छे नै होइन कुनै नेता नै होइन जुन पार्टीको अध्यक्ष छ त्यसले यसरी पार्टीलाई धरासायी पारेर अहिले चाहिँ त्यही त्यो बिहारी नेताहरूको पछाडि खुट्टा ढोक्न दौडिने अवस्थामा उसले आफैलाई पुर्यायो कि पुर्याएन माधव कहाँ थियो केपी ओली कहाँ पुग्यो त्यसैले अरूको छोड्नु न माधवको कुरा छोड्नु कार उहाँले के अरे कारवाही गरिनु भएको छ माधवको नेपाल लगायतका नेताहरूलाई कारवाही छ आफ्नो पार्टीका नेतालाई कारवाही गर्ने अनि आफ्नो देशमाथि चाहिँ बलात्कार गर्ने भ्रष्टाचार गर्ने अनैतिक काम गर्ने देशको प्राकृतिक स्रोत विदेशलाई बेच्ने अनि देशमा चाहिँ देशको नक्सामा देशको चाहिँ नि हजारौँ किलोमिटर भूमि चाहिँ क्याप्चर गरेर विदेशी सेना बसेको छ त्यसको विरुद्ध नक्सा एउटा चुचे नक्सा बनाउने तर त्यसको लागि किताब निकालौँ भन्दाखेरि त्यो किताबमाथि प्रतिबन्ध लगाउने अहिले रातारात भारतीय गुप्तचरहरूसँग बसेर भारतीय सेनापति जो नेपालको सार्वमसत्ताको विरुद्ध चाहिँ बकवास गर्ने त्यो सेनापतिलाई नरबाणे भन्ने बदमासलाई त्यो यहाँ ल्याएर चाहिँ नि जुवाइँ बनाएर चाहिँ बालुवाटारमा राख्ने एउटा प्रधानमन्त्रीको चाहिँ नि प्रोटोकललाई चाहिँ ध्वस्त पारेर त्यो ते त्यस्ता ते त्यस्ता गुप्तचरहरू सेना नायकहरूलाई ल्याएर रा। यहाँ राखेर रा। त्यहाँ रातारात चाहिँ एक सय असी डिग्री पल्टेर भारतको गुलामी गर्ने त्यस्तो अनैतिक काम गर्ने मान्छे हो केपिओली गोयलसँग पनि त भेट गोयलसँग मैले भने त गुप्तचर भने हो बुझ्नुभयो त यस्ता नचाहिने काम कसले गर्यो त्यो केपिओलीले गर्यो केपिओली अनैतिक मान्छे हो राष्ट्रघाती मान्छे हो देशद्रोही मान्छे हो विदेशीहरूको चाहिँ गुप्तचरहरूसँग चाहिँ खुट्टा समात्न जाने मान्छे हो विदेशीहरूको सेना प्रमुखको अगाडि झुक्ने मान्छे हो र यो देशलाई तस नस मान्ने पार्ने मान्छे हो र अहिले उसले यसलाई नेपाललाई अफगानिस्तान बनाउन खोज्दैछ त्यसको विरुद्ध पुरा राष्ट्र उठ्नुपर्छ कसरी उठ तर अब समस्या के छ भन्दाखेरि तपाईँ जस्ता बुद्धिजीवी पत्रकार पनि समृद्धिको लागि ल्याउने भन्नुहुन्छ अब के भनौँ हामी मैले प्रधानमन्त्रीले भन्नुहुन्छ जनतालाई उहाँले त्यसरी बुझाइरहनु भएको छ त्यो कुनै प्रधानमन्त्री हो त्यो नैतिक धरातल गुमाइसकेपछि सिद्धि हो त्यो कुनै प्रधानमन्त्री होइन उसको भन्दा बढी हैसियत यदि जनतामा जाने हो भने अहिले राजिनामा दिएर आओस् र म उसँगै चुनाव लडौँ मैले उसलाई हराउनु हुन्छ नाइन्टी पर्सेन्ट भोटले हराइदिन्छु उसलाई उसको लेभल जिरोमा भर्ट झारिदिन्छु मैले उसको त्यस्तो बदनाम भएको छ अहिले हो उहाँ आफै चुनावमा जाने भनेर भएको त हो जनतामा जाउँ चुनाव चुनावमा होइन त्यो षड्यन्त्र गऱ्यो हो संसदको विरुद्ध षड्यन्त्र गऱ्यो राष्ट्रको विरुद्ध षड्यन्त्र गऱ्यो अनैतिक काम गऱ्यो आफू आफू चाहिँ सत्तामा बसेर चुनावमा जाउँ भन्ने चुनावै त्यति प्रिय छ भनेपछि त राजिनामा दिएर सडकमा आओस् न माओवादीलाई भनेकै छ अरे त सहमति गरेदेखि विश्वासमा अविश्वास मत ल्याउनुहोस् म दिन्छु भन्दाखेरि माओवादी डराउने भन्ने कुरा उहाँको अविश्वासको मत तपाईँ कता कुरा गर्नुहुन्छ तपाईँ पढ्नु नै क्या अखबारहरू हिजोका सम्पूर्ण अखबारको हेडलाइन के छ अविश्वासको प्रस्ताव आउनु आयो भने रातारात संसद तपाईँको स्थगित गरिदियो प्रधानमन्त्रीले हो गर्यो यस्तो षड्यन्त्रकारी यस्तो अनेकै त्यस्तो भन्नुहुन्छ प्रधानमन्त्रीले देशदेखि किन त्यस्तो भन्नुहुन्छ मैले त्यस्तो भनेको उसले गरेँ त्यस्ता काम भने मैले थे किन त्यस्तो केपिओलीलाई केही भन्नुपर्ने उसले मेरो केही खेतबारी फाँडेको छैन मेरो व्यक्तिगत ऋषि केही छैन तर एउटा देशको प्रधानमन्त्री जुन संसदले उसलाई प्रधानमन्त्री बनायो जुन पार्टीहरूले उसलाई चाहिँ अध्यक्ष बनाए जुन पार्टीहरूले उसलाई चाहिँ देशको राजा बनाए तिनै पार्टीहरूको विरुद्ध त्यो मान्छे लागेपछि त्योभन्दा गए गुज्रेको मान्छे संसारमा अर्कै हुनसक्छ त्यसैले गर्दा त्यो एकदमै तपाईँको कस्तो मान्छे हो भन्दाखेरि नैतिक रूपमा कुनै प्रकारको एउटा एक छटाङ नैतिकता पनि नभएको मान्छे हो भन्ने कुरो प्रमाणित भयो र अहिले चाहिँ संसदमा यदि नैतिक साहस यदि फुर्ति गर्ने हो भने ती तपाईँको चाहिँ ज जसो राजपाका नेताहरूको पछाडि नलागेर आफ्नै पार्टीभित्र राम्ररी चाहिँ छलफल गरेको भए यो अवस्था आउँथ्यो ऊ कस्तो मान्छे हो भन्ने कुरो त तपाईँले चाहिँ नि जगायर छ नि त्यसको बारेमा त अझ थप गुलाई कोट्याएर गन्ध भने जस्तो बेकार किन कोट्याउनु हामीले म धेरै कोट्याउन चाहन्न त्यसपछि अब हुनुपर्छ राजनीतिमा के त राजनीति राजनीति शर्मा जस्ता मान्छे अनैतिक मान्छेले राजीनामा मात्रै दिएर हुँदैन उनीमाथि चाहिँ भ्रष्टाचारको कारवाही चलाउनुपर्छ मैले पनि अख्तियारमा मुद्दा हालेको छु उसलाई र उसले मेरो जुन निवेदन पत्रलाई पत्रु भनेर भनेको थियो नि संसदमा त्यस्तोसम्म घटिया मान्छे एउटा डेमोक्रेटिक वेबाट मैले दिएको निवेदनमा पत्रु अरे क्या संसदमा यस्तो तपाईँको मान्छे थियो त्यसैले गर्दाखेरि त्यस्तो प्रकारको दुराग्रह दुराग्रही भावना राख्ने मान्छे देशको प्रधानमन्त्री हुन सुहाउँदैन के प्रचण्ड हुनुपर्छ प्रधानमन्त्री होइन प्रधानमन्त्री त म हुनुपर्छ नि यिनीहरू भएर त केही कामै छैन दिल्लीका बाह्र बुझिएका चाहे प्रचण्ड होस् कि चाहे केपिओली होस् कि चाहे शेरबहादुर होस् यिनीहरू त राष्ट्रघातै गर्छन् त्यसले गर्दा नेपाली जनताले चाहन्छन् भोलि दुई मिनटमा यहाँ सत्ता परिवर्तन हुन्छ बुझ्नुभयो त त्यस्तै यहाँ लागि यस्तै तर्सिन्छ कि अस्ति राजा एउटा धार्मिक भ्रमणमा जहाँ गएर उहाँ स्नानदेखि लिएर सारा महाराज धिराजकै सम्मान लिएर आउँदाखेरि निकै तर्सिए यहाँ राजा पूर्व राजा ज्ञानेन्द्र यसले के सक्यो तपाईँले एउटा कुरो फेरि तपाईँलाई मैले धेरै पत्रकारले झपारिसकेँ ऊ पूर्व राजा होइन हो यो कुरा यही कुरा पहिलो राजै होइन तपाईँको ऊ महाराधिराज हो राजा भनेको मुस्ताङको हुन्छ राजा भनेको जाजरकोटको हुन्छ सल्यानको हुन्छ बजाङको हुन्छ तिनीहरू राजा हुन् ती राजाहरूको राजा भनेको नेपाल नरेश महाराजाधिराजा हो Oh, हो त्यही नेपाल नरेश न पूर्व किन भएन भने अब तपाईँको चाहिँ नि यहाँ यिनीहरूले पूर्व भन्न खोज्दै थिए उहाँ चाहिँ जगन्नाथपुरीमा शङ्कराचार्यले बोलाउनु भयो नेपाल नरेश नराज ने। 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 धिराज भनेर भन्नुभयो त्यहाँको मिडियाले पनि त्यो कुरा प्रसारित गर्यो सम्मान साथ ज्ञानेन्द्र शाह यहाँ हैजहाजमा उत्रे गए आफू आफ्नो निवासमा उनलाई धिराज भन्यो यहाँको सरकारले खण्डन गर्न सकेन अहिले त्यहाँ भए भरका चाहिँ तपाईँको कुम्भमा करोडौँ करोड हिन्दूहरू आइरहेको कुम्भमा त्यहाँ कुम्भको आयोजक समिति मात्रै होइन दुई दुईवटा भारतका अत्यन्त सम्मानित तपाईँको नि र करोडौँ जनसङ्ख्या भएका स्टेटका मुख्यमन्त्रीहरूले महाराज दिराज सरकार भनेर दर्शन गरे भारतको एकजना चाहिँ तपाईँ केन्द्रीय मन्त्रीले पनि त्यो गरिन् र कतिपयले भन्थे राजालाई मोदीले पनि दर्शन गर्न आउँछ भनेर मोदीसँगै नुहाउन आउँछ भनेर तर मोदीजी त भयो तैपनि मोदीजीलाई दोहोरो डर भयो अब मोदीलाई मोदी बनाउने मान्छे भनेको एउटा त त्यो हो नि त्यो के अरे हाम्रो एक आँखा फुटेको एउटा योगा टिचर छन् नि के अरे दिनी हरिद्वारकै रामदेव रामदेव उनले ड्राइभिङ गरेर उनलाई चाहिँ नि दिल्लीका सडकमा साह्रैतिर घुमाए ज्ञानेन्द्र शाहलाई र उनले भने कि सारा हामी हिन्दूहरू हजुरका सेवक हौँ भने र चाहिँ तपाईँको चाहिँ भारतका जति पनि ठुला ठुला विद्वानहरू छन् बुद्धिजीवीहरू छन् उनीहरूले जय जयकार गरे उनीहरूले सम्मान गरे उनीहरूले पुरा भारतीय हिन्दूहरू लगभग असी करोड हिन्दूहरू महाराधिराजलाई चाहिँ महाराधिराज मान्न तयार छौँ हामी भनेर आए अब त्यत्रो जन जन जनघनत्वले जन, जन तपाईँ भन्नु मैले त पहिल्यै भनेका थिएँ यहाँ चाहिँ डाक्टर प्रवीण भाइ तौगडियाले ल्याउँ दुई करोड त्रिशुल बोकेका यहाँ चाहिँ हनुमान दलका कार्यकर्ताहरू आउँछन् अनि हिन्दूको हैसियत विश्वमा के छ भन्ने कुरो यिनीहरूलाई थाहा हुन्छ यहाँ धर्मनिरपेक्ष बनाउनेहरूलाई भनेका थिए तर चाहिँ यहाँ साथीभाइहरूले मेरो मानेन नत्र होइन भने जब तपाईँको यहाँ महाराजलाई अब यहाँ कसैले रोक्न सक्दैन उनले जुन दिन इच्छा गर्छन् त्यही दिन नारा निटीमा उनी गएर सिर्पेज लगाउन सक्छन् अहिले त्यस्तो अवस्था बनेको छ अब त्यस्तो हुनसक्छ कुनै पनि दिनमा हेरिराख्नु होला तपाईँ धेरै लामो समय पनि हुँदैन चाहिँदैन राजा आउने सम्भावना कन्फर्म भइसक्यो सम्भावना ऊ त राजा महाराजा धिराज भने त सम्भावना नभन्नुहोस् न ऊ त आइसक्यो ऊ त आइसक्यो नेपालमा आएर बगैँदा महाराज धिराज सरकार भनेर बसिराखेको छ उसलाई चाहिँ नि अब तपाईँको एउटा सिर्फेज फिर्ता दिने मात्रै अब त्यो गर्नु सक्नु पऱ्यो नि कसरी त्यो के धेरै पर्खिनु पर्दैन तपाईँले किनभने यिनीहरू एकातिर जसलाई नेपाली जनताले आफ्नो तन्मन धन दिएर सर्वोच्च शिखरमा पुर्याएका थिए त्यो केपिओले आफ्नो खुट्टा आफैले दुइटै खुट्टा काटेर एउटा पार्टी एउटा आफ्नो चाहिँ तपाईँको कम्युनिस्ट नैतिकता कम्युनिस्ट सिद्धान्तलाई दुईवटा खुट्टा हुन्छन् कम्युनिस्टहरूका एउटा पार्टी हुन्छ एउटा सिद्धान्त हुन्छ अब साम्राज्यवादको अगाडि आत्मसमर्पण गरेपछि ऊ कम्युनिस्ट रहेन सिद्धान्त पनि गयो एमसिसी भनेर ऊ पछाडि अमेरिकनहरूको पछाडि नाच्न थालेपछि ऊ त चाहिँ नि एकदम भयानक रूपमा चाहिँ नि साम्राज्यवादको गुलाममा परिणत भयो त्यसैले ऊ कम्युनिस्ट रहेन अर्को कुरा उसले नेकपा भन्ने पार्टीलाई अदालतका न्यायाधीशलाई समेत खुवाएर त्यो अर्कै किसिमको पार्टी बनाइदियो एमाले सेमाले के के माओवादी केन्द्र बनायो त्यो सब केपिओलले प्रोजेक्ट गरेर बनायो र त्यसमा पनि एउटा अर्को खुट्टा काट्यो उसले दुइटै खुट्टा काटेर यता ढल्ने हो कि उता ढल्ने अवस्थामा पुगिआएको छ केपी ओली र त्यस्तो त कार्यकारी प्रमुख छ त्यसैले गर्दा यो व्यवस्था यो सिस्टम यो भ्रष्ट सिस्टम यो अत्याचारी सिस्टम यो विदेशीहरूको गुलाम सिस्टम नेपाल राष्ट्रको विरुद्ध जति जति राष्ट्रघात गर्छन् जति जति नचाहिने काम गर्छन् ती सबैलाई तपाईँको जाने राजकीय सम्मान दिने यस्तो पनि कुनै व्यवस्था हुन्छ त्यसै यो व्यवस्था कोल्याप्स हुँदैछ यो व्यवस्था धेरै छिटो कोल्याप्स हुँदैछ अब ठ्याक्कै ज्योतिषले जस्तो डेडलाइन त म तपाईँले दिन सक्दिनँ तर यो व्यवस्था ल्याब सोध्दैछु यी सब नेताहरू या त ने जेल जान्छन् भागे या भागेर चाहिँ शरणार्थी हुन्छन् र यहाँ चाहिँ तपाईँको नेपाली देशभक्त जनसमुदायले राज्यलाई टेकओभर गर्छ र माराधिराजलाई पनि नारायण हिँडीमा स्थापित गर्छ यो कुरा कन्फर्म हो यो कुरामा चाहिँ तपाईँ कुनै दुई मत हुन सक्दैन यही हो यथार्थ आजको र तपाईँले जान्न चाहनुभएको यही हो अब हामी चाहिँ हस् थ्याङ्क्यु भेरी मचमा जय गोरख